नमस्कार साथीहरू, रियल न्युज एनालाइसिस नेपालीमा यहाँहरूलाई स्वागत छ। आरएनए नेपालीमा विशेष त हामीहरूले देश दुनियाँमा चर्चामा रहेका घटनाक्रमलाई तथ्यपूर्ण रूपमा विश्लेषण गर्ने गर्दछौँ। आज हामीले हालसाल एकदमै चर्चामा रहेको वामदेव गौतमको नयाँ पार्टी दल घोषणा सम्बन्धी समाचारबाट र साथसाथै विभिन्न न्युज मिडियाहरूमा चाहिँ वाम एकताको हल्ला र विभिन्न कालखण्डमा चाहिँ कम्युनिस्ट पार्टीहरूको एकता र कम्युनिस्ट पार्टीहरूको 74 वर्षे लामो इतिहासको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ वामदेव गौतमको नयाँ पार्टी गठन घोषणा सम्बन्धी मुख्य चर्चित मिडियाका हेडलाइनहरूबाट। तपाईँहरूले देख्न सक्नुहुन्छ नागरिक, अन्नपूर्ण पोस्टले चाहिँ यो चाहिँ नयाँ पार्टी गठन गरेको जुन चाहिँ वामदेव गौतमको छ त्यसको बारेमा चाहिँ हेडलाइनहरू छापेको छ। वामदेव गौतमको पार्टी 7 जना उपाध्यक्ष, 15 जना स्थानीय कमिटी सदस्य भने वामदेव गौतमले चाहिँ यहाँ काङ्ग्रेस पहिलो भए गरिबी बढ्नेछ, त्यही भएर कम्युनिस्ट एकताको अभियानमा रहेर चाहिँ यो कम्युनिस्ट पार्टी चाहिँ मैले फेरि घोषणा गरेको हुँ भनेर यहाँ लेखेको छ। त्यस्तै हेर्नुहुन्छ बाह्रखरी, पहिलो पोस्ट, कान्तिपुर, रातो पार्टी, सेतो पार्टी र साथसाथै तपाईँको अन्नपूर्णमै चाहिँ वामदेवले गरेको नयाँ पार्टी घोषणा। पार्टीको नाम चाहिँ नेकपा एकता राष्ट्रिय अभियान भनेर चाहिँ उहाँले चाहिँ राखेको कुराहरू, साथसाथै आजभोलि मार्केटमा चाहिँ फेरि वाम एकताको कुराहरू चाहिँ एकदमै चर्चा परिचर्चामा आइरहेको घटनाक्रमहरूलाई पनि समेटेर चाहिँ हामीले आजको यो सम्प्रेषणलाई चाहिँ गर्ने जमर्को गरेका छौँ। अब कुरा गरौँ हामीले चाहिँ वामदेव गौतमले चाहिँ नयाँ पार्टी गठन गरे र त्यस सँगसँगै बजारमा जुन यो हल्ला भएको छ वाम एकता गठबन्धन फेरि पनि हुन्छ भन्ने कुराहरू भन्यो भने अब हामी अलिकति तपाईँलाई वाम एकता चाहिँ के थियो त, यो तपाईँको जुन नेपालका कम्युनिस्टहरू छन्, नेपाल कम्युनिस्टहरूको पुरानो इतिहास के रहिआएको छ त, उनीहरूले चाहिँ कसरी चाहिँ यो लामो इतिहास तपाईँको जुन 74 वर्ष लामो इतिहास छ त्यसैलाई कसरी क्यारी फरवर्ड गरेको छ भनेर चाहिँ अलिकति आज यो एकताको हामीहरूले चाहिँ यो वाम आन्दोलनको चाहिँ इतिहासलाई चाहिँ खोतल्ने प्रयास गरेका छौँ। सिद्धान्तको लेपमा गुटगत राजनीति नेपालका कम्युनिस्ट पार्टी र नेताहरूको एउटै समस्या रहिआएको छ। 74 वर्ष लामो इतिहास बोकेको नेपाल कम्युनिस्ट पार्टी हालसम्म आएर दर्जनौँ समूहमा विभाजित भएर बसेको पाइन्छ। 2006 साल वैशाख 10 गते भारतको कलकत्ताको श्याम बजारमा पुष्पलाल श्रेष्ठ, नीरज गोविन्द वैद्य, नारायण विलास जोशी र नरबहादुर कर्मचारी मिलेर नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरेको पाइन्छ भने कम्युनिस्ट पार्टीको स्थापना गर्ने प्रेरणा चाहिँ रुसको क्रान्ति, चीनको क्रान्तिको विकास र भारतको तेलङ्गाना विद्रोह र राणा शासन विरुद्धको जनसङ्घर्षलाई नै लिएको पाइन्छ। संस्थापक महासचिव पुष्पलालबाट सुरु भएको कम्युनिस्ट पार्टी 2008 असोजको कलकत्ता सम्मेलनबाट चाहिँ मनमोहन अधिकारीलाई महासचिवमा चयन गरेर सङ्गठन विस्तार गरेको देखिन्छ। यसै क्रममा 2008मा कार्तिक 20 को नेपाल भारत सन्धिको विरोधपछि चिनिया काजी श्रेष्ठको हत्या भयो भने त्यस्तै 2009मा चाहिँ माघको 9 गते चाहिँ डाक्टर केआई सिंहले चाहिँ जेल विद्रोह गरेर त्यसपछि यस्तै न्युहरू बनाएर चाहिँ 2009 साल माघ 11 गते चाहिँ नेपालमा कम्युनिस्ट पार्टीलाई नै ब्यान गरिदियो। पश्चिमबाट फेरि 2010 सालमा भीमदत्त पन्तले किसान आन्दोलन चर्काए। त्यसको फलस्वरूप 2010 सालमा भीमदत्त पन्तलाई चाहिँ भारतबाट सेना मगाएर उहाँको हत्या गरियो भने 2010 माघ 17 देखि 28 सम्म काठमाडौँमा भएको फेरि यो नेकपाको चाहिँ प्रथम महाधिवेशन बन्यो। त्यसपछि पुष्पलाल श्रेष्ठ र डाक्टर केशङ रायमाझीले दुईवटा अलग अलग प्रस्तावहरू चाहिँ पेश गरे। श्रेष्ठ चाहिँ संविधान सभाको निर्वाचनको पक्षमा थिए भने डाक्टर केशङ रायमाझी चाहिँ वैधानिक राजतन्त्रको समर्थनमा उभिएको पाइन्छ। 28 सम्म 2012मा चाहिँ दोस्रो तपाईँको राष्ट्रिय सम्मेलन गरे जसले चाहिँ डाक्टर चाहिँ केशरजर रायमाझीलाई चाहिँ वैधानिक स्वतन्त्र राजतन्त्रको दिशालाई पास गर्यो भने पुष्पलाल श्रेष्ठले चाहिँ पार्टी कार्यक्रममा चाहिँ परिवर्तन किन भएको हो भनेर चाहिँ एउटा चाहिँ नोट अफ डिसेन्ट जारी गरेपछि तपाईँको यस्तै घटनाक्रम हुँदै 2012मा जुन चाहिँ टङ्का आचार्यको नेतृत्वको सरकारले चाहिँ फेरि नेपालमा चाहिँ कम्युनिस्ट पार्टीलाई चाहिँ प्रतिबन्धमा चाहिँ फुकुवा गरेको भेटिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ संस्थापक नेताहरू तपाईँको मनमोहन अधिकारी, पुष्पलाल श्रेष्ठ, नारायणजङ रायमाझी। त्यस्तै नेपकाको तपाईँको 17 वैशाख 1 गते चाहिँ फेरि राजाहरूले चाहिँ तपाईँको पञ्चायती व्यवस्थाको घोषणा गरे, जसमा चाहिँ
घोषणा गरिसकेपछि 2017कै वैशाख 22मा चाहिँ राजा महेन्द्रले चाहिँ दलहरूमाथि फेरि प्रतिबन्ध लगाए। 2017 साल फागुनमा भारतको दरभङ्गामा चाहिँ तपाईँको दरभङ्गा प्लेनम भयो। प्लेनम पश्चात चाहिँ बहुमत केन्द्रीय सदस्य र रायमाझीले चाहिँ दरबारसँग चाहिँ साँठगाँठ गरेको देखिन्छ भने 2018मा पुष्पलाल र तुलसी अमात्यले चाहिँ अन्तर्जोन सामञ्जस्य समिति गठन गरेर त्यसको फलस्वरूप फेरि तपाईँको पुष्पलाल र हिक्मत सिंह भण्डारीलाई चाहिँ पार्टीबाट निष्कासन नै गरिदियो। 2019 वैशाखमा चाहिँ तपाईँको 4 देखि 15मा फेरि तेस्रो महाधिवेशनबाट मोहन विक्रम सिंहको संविधानको निर्वाचनको लागि लाइन बहुमत पारित भयो भने त्यसपछिको दौरानमा 2019 देखि 2047 सम्म चाहिँ कम्युनिस्टहरू विभिन्न टुक्रामा विभाजन भएर चाहिँ यो कम्युनिस्ट आन्दोलनको चाहिँ एकदमै विभिन्न गुटगत समूहहरू बन्दै चाहिँ भएको पाइन्छ। त्यसमै दिएको एउटा पहिलो समूह थियो रायमाझी समूह। रायमाझी समूह चाहिँ 2023 सालमा चाहिँ फेरि महाधिवेशन गर्यो। यसले चाहिँ रायमाझीलाई फेरि महामन्त्रीमा चयन गर्यो र 2036मा पञ्चायत प्रवेश गर्ने विषयमा जुन जब रायमाझी पञ्चायत प्रवेश गर्ने विषयमा पुगे त्यसपछि चाहिँ फेरि अझ रायमाझी र मानन्दर समूह बिचमा चाहिँ फेरि विवाद बढ्यो र फलस्वरूप 38मा चाहिँ मानन्दर समूहले चाहिँ रायमाझी गुटबाट चाहिँ अलग भएको घोषणा गरेपछि 2040मा रायमाझी समूह 2 गुटमा विभाजन भयो। फेरि त्यसपछि रायमाझी समूह फेरि त्यसपछि 2 गुटमा विभाजन भयो। 3 टुक्रामा भइसकेपछि रायमाझी चाहिँ आधिकारिक रूपमा चाहिँ दरबार पसेको चाहिँ घोषणा चाहिँ गरे। त्यस्तै अर्को गुट रह्यो पुष्पलाल गुट चाहिँ। पुष्पलाल गुट चाहिँ 2024 सालमा चाहिँ आफ्नो गुटलाई फेरि व्यवस्थापन गर्न खोजेर चाहिँ 25मा चाहिँ गोरखपुरमा चाहिँ तेस्रो सम्मेलन गरी चाहिँ नयाँ जनवादी गणतन्त्रको लाइन पारित गरे, जसबाट चाहिँ श्रेष्ठ फेरि महामन्त्री बनेर 2029मा चाहिँ राष्ट्रिय सम्मेलन भयो। 2031 श्रावणमा कम्युनिस्ट एकता सङ्घर्ष समिति गठन गरे यिनीहरूले भने 2033 अषाढ 15मा जीवराम आश्रित र मोदनाथ प्रासितले चाहिँ त्यस सँगसँगै वामदेव गौतमले चाहिँ फेरि पार्टीमा विद्रोह गरेर चाहिँ मुक्ति मोर्चा समूह गठन गरे। 2035मा पुष्पलालको मृत्यु भयो र यसै सङ्गठनलाई 2044मा सहना प्रधान र भरत मोहन अधिकारी मिलेर चाहिँ नेकपा मार्क्सवादी भनेर चाहिँ गठन गरेर चाहिँ बसे। अनि त्यस्तै गरेर जाउँ अझ यही गुट अन्तर्गतकै रोहित समूह गुट। पुष्पलालबाट 2032मा अलग भएको नेपाल मजदुर किसान सङ्गठन निर्माण गर्यो यिनीहरूले। 2036 सालमा रूपलाल विश्वकर्मा नेतृत्वबाट विद्रोह गरी पुष्पलाल समूहबाट 2038मा सर्वहारा श्रमिक सङ्गठनको निर्माण भयो। पछि 2046मा राष्ट्रिय सम्मेलन गरेर नारायणमान विद्युत रोहित चाहिँ यसको नेतृत्वमा आएर चाहिँ यो चाहिँ नेमकिपाको रूपमा चाहिँ पार्टी बनेर बसेको छ। यस्तै क्रममा चाहिँ डिफ्रेन्ट अन्य सङ्गठनहरू पनि त्यहाँ भएको पाइन्छ, जसमा चाहिँ पूर्वी मेची कोशी प्रान्तीय समिति कोअर्डिनेसन केन्द्र भनेर चाहिँ डिफ्रेन्ट बनेको छ। अब कुरा गरौँ पूर्व मेची कोशी प्रान्तीय समितिको। 22 सालमा चाहिँ भारतको दरभङ्गामा सम्मेलनपछि चाहिँ भरत मोहन अधिकारी र कमल कोइरालाको नेतृत्वमा मेचीकाली कोशी प्रान्तीय कमिटी गठन गरियो। 27मा कार्यनीति विवादका कारण झापा जिल्ला कमिटी यसबाट अलग भयो र सोही झापा जिल्ला कमिटीले 28मा चाहिँ वर्ग दुश्मन खत्तम पार्ने उद्देश्यले चाहिँ झापा विद्रोह सुरु गरेको पाइन्छ। त्यस सँगसँगै कोअर्डिनेसन केन्द्रको स्थापना गर्यो। त्यसले 2028मा भएको झापा विद्रोहलाई चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ भनेर 31 जेठ 14मा चाहिँ झापा मोरङ सुनसरी जिल्लाको कमिटीले चाहिँ समन्वयको लागि चाहिँ अपिल गर्यो। 32मा सम्मेलन गरी चाहिँ मालेको गठन गर्यो। कमिटी गठन भइसकेपछि 2035मा पुस 11मा सम्मेलन गरी नेकपा माले पुनर्गठन भई सिपी मैनालीलाई चाहिँ नेतृत्वमा पुगाए, जसमा चाहिँ मदन भण्डारी, माधव कुमार नेपाल, ईश्वर पोखरेल, मुकुन्द नेौपाने, प्रदीप नेपाल, जीवराज आश्रित चाहिँ त्यसको चाहिँ तपाईँको सदस्य रहिआएको पाइन्छ। त्यसै यता चाहिँ केपी शर्मा ओली चाहिँ त्यो बेला चाहिँ जेलमा रहिआएका थिए भने 2046 सालको आन्दोलनमा चाहिँ माले मार्क्सवाद लगायत एक थरी समूहबीच संयुक्त वाम मोर्चा बन्यो र त्यसको नेतृत्व चाहिँ सहना प्रधानले गरिन्। जुन चाहिँ अगाडि तपाईँको सहना प्रधान र भरत मोहन अधिकारीले चाहिँ मार्क्सवादी चाहिँ जुन गठन गरेर बसेका थिए त्यसरो यसको बिचमा चाहिँ सामञ्जस्यता बनेर चाहिँ त्यसको बिचमा चाहिँ उहाँहरूले चाहिँ एकता गरेर चाहिँ अब तिनीहरूले चाहिँ के नयाँ गठन गरे भने चाहिँ यहाँदेखि लिएर चाहिँ एउटा गठन गरे, मोर्चा गठन गरेर सहना प्रधानले चाहिँ नेतृत्व गरिन्। 2046 सालमै भदौको चाहिँ महिनामा चाहिँ चौथो महाधिवेशन गरी 2047मा नेकपा माले र
नेकपा मार्क्सवादी जुन चाहिँ साना प्रधानले गरेका थिए त्यो मिलेर नेकपा एमाले चाहिँ बनायो। 2049मा पाँचौँ महाधिवेशन भयो। पाँचौँ महाधिवेशनलाई चाहिँ मदन भण्डारीलाई चाहिँ अगाडि ल्यायो। मदन भण्डारी महासचिव बन्नुभयो र त्यसपछि चाहिँ उहाँको जनताको बहुदलीय जनवादको नीतिलाई चाहिँ अगाडि बढाएको देखिन्छ। त्यस्तै गरेर 2054मा छठौँ महाधिवेशन गरी माधव कुमार नेपालले चाहिँ फेरि महासचिव पदमा निर्वाचन भयो भने 2054 सालमै तपाईको एमाले चाहिँ विभाजन भयो, जसको फलस्वरूप नेकपा एमाले र वामदेव गौतम एमाले बनेर चाहिँ फुट्यो भने 2059मा चाहिँ फेरि वामदेव गौतम चाहिँ एमालेमै मिसिएर चाहिँ माधव कुमार नेपाललाई महासचिव बनाए। 64 चैत्रमा चाहिँ हाम्रो चाहिँ संविधान सभाको चाहिँ निर्वाचन भयो। एमाले एकदमै नराम्रोसित पराजित भयो। त्यसपछि माधव कुमार नेपालले चाहिँ राजीनामा दिए र झलकनाथ खनाल चाहिँ महासचिव बने। 2070 सालमा नेकपा एमाले नेपालको चाहिँ दोस्रो दलको रूपमा चाहिँ उभियो र त्यसपछि आएर चाहिँ केपी शर्मा ओली चाहिँ यो पार्टीमा चाहिँ उदय भएको देखिन्छ। अब त्यस्तै अन्य यो चाहिँ भयो एमालेको धार भने तपाईको फेरि माओवादीको धार पनि एउटा छुट्टै चाहिँ समूहबाट आएको पाइन्छ। त्यो समूह चाहिँ थियो तपाईको केन्द्रीय न्युक्लियस। 28 मङ्सिरमा मोहन विक्रम लगायतका बागमती प्रान्त कमिटीमा रहेका तपाईको सिद्धिलाल सिंह, नरबहादुर कर्मचारी लगायतले चाहिँ न्युक्लियस केन्द्र गठन गरे। संस्थापकहरूमा चाहिँ मोहन विक्रम र मनमोहन अधिकारी र निर्मल लामा आदिहरू चाहिँ थिए भने त्यसैको चौथो महाधिवेशन 2031 भाद्र 30मा चाहिँ भयो र निर्मल लामा तथा मोहन विक्रमहरूको पहलमा चाहिँ महाधिवेशन गरेर चाहिँ मोहन विक्रम सिंहलाई चाहिँ महासचिव नियुक्त गरेर चाहिँ 2035मा फेरि मोहन विक्रमलाई चाहिँ पार्टी अन्तर्गत गरी केही मुद्दामा परेर चाहिँ कारबाही गर्यो। त्यसपछि फेरि लामा महामन्त्री बने। छिट्टै मोहन विक्रमलाई फेरि कारबाहीबाट फुकुवा गर्यो। फेरि निर्मल लामा चाहिँ फेरि अझै कारबाहीमा परे। 2036मा चाहिँ भक्तबहादुर श्रेष्ठ शेरसिंह चाहिँ महामन्त्री भए। 37मा चाहिँ ऋषि देवकोटाले पार्टीमा विद्रोह गरे। 2039मा चाहिँ मोहन विक्रमलाई चाहिँ फेरि दोस्रो पटक चाहिँ कारबाहीमा गरिसकेपछि 2040 सालमा चित्रबहादुर श्रेष्ठ गिरफ्तार भएपछि निर्मल लामाहरूले चाहिँ नेकपा चौम भन्ने चाहिँ फेरि एउटा चाहिँ नयाँ तपाईको गठन गरे, एउटा समूह चाहिँ। 2040 सालमा निर्मल लामा नेतृत्वमा रहेको चौमको राष्ट्रिय सम्मेलन आयोजक कमिटी गठन भयो र 2041मा सम्मेलन गरी निर्मल लामा महामन्त्री बने र 46 सालको आन्दोलनमा उहाँहरूले पनि सरिक हुने भनेर चाहिँ एउटा मोर्चा तयार गरेर अगाडि बढे। त्यस्तै अब चौम समूह बाहेक बचेका जुन चाहिँ नेकपा मसाल बन्यो, त्यसले 40 सालमा चाहिँ निर्मल लामाकै चौम गठन गरिसकेपछि जुन बचेको न्युक्लियस केन्द्रबाट आएका थिए तिनीहरूले चाहिँ एउटा 40 सालमा चाहिँ मोहन विक्रमको फेरि नेतृत्वमा चाहिँ महामन्त्री बनेर चाहिँ यसलाई चाहिँ एउटा तपाईको नेकपा मसालको रूपमा अगाडि बढाए। 2041बाट मोहन विक्रमको कार्यदिशा पास भयो, तर सांस्कृतिक विचलनको अभियोगमा चाहिँ उनीमाथि फेरि कारबाही भएर चाहिँ महाधिवेशनमा चाहिँ प्रचण्डले चाहिँ मोहन विक्रमलाई चाहिँ सैद्धान्तिक विचलन रहेको भनेर चाहिँ प्रतिवेदन प्रस्तुत गरेर महाधिवेशनले मोहन वैद्य किरणलाई चाहिँ महामन्त्रीमा चाहिँ निर्वाचन गरे। त्यहाँबाट चाहिँ तपाईको मोहन वैद्य किरणको उदय भएको पाइन्छ। 2042 सालमै पाँचौँ महाधिवेशनबाट निर्वाचित 17 जना केन्द्रीय सदस्य मध्ये 4 जना लिएर चाहिँ मोहन विक्रमले फेरि नेकपा मसाल गठन गरे, जुन चाहिँ पातलो मसाल थियो भने 2043 सालमै नेकपा मसाल अर्थात् जुन चाहिँ मोटो मसाल जुन चाहिँ 17 जनादेखि बचेका कार्यकर्ताहरू तपाईको 4 जना गइसकेपछि बचेका कार्यकर्ता जो थिए तिनीहरू मिलेर चाहिँ काठमाडौँको प्रहरी बिटमा आक्रमण र पोस्टर टाँस्ने काम गर्यो, जुन घटनाबाट चाहिँ पार्टीमा एकदमै ठुलो क्षति भयो। पार्टीका धेरै कार्यकर्ताहरू गिरफ्तारमा भएर यसैलाई नै सेक्टर काण्डको रूपमा चाहिँ अहिले चाहिँ विश्लेषण गर्ने गरिन्छ। सेक्टर काण्ड असफल भएपछि चाहिँ मोहन वैद्यले चाहिँ पार्टीबाट चाहिँ राजीनामा दिनुभयो। उहाँले चाहिँ तपाईको पार्टीबाट भन्दा नि महामन्त्रीबाट चाहिँ राजीनामा दिनुभयो। 2045मा नेकपा मसालको सम्मेलनले फेरि प्रचण्डलाई चाहिँ महामन्त्रीमा चयन गरेर माओवाद धारलाई चाहिँ पास गर्यो र साथसाथै दीर्घकालीन जनयुद्धको कार्यदिशा समेत पारित गर्यो। 46को आन्दोलनमा नेकपा मसाल विद्रोही सर्वा र श्रमिक सङ्गठन चौम लगायत मिलेर चाहिँ संयुक्त आन्दोलनको समिति बनाएर चाहिँ 2046को चाहिँ आन्दोलनमा सरिक भए। 2047मा फेरि नेकपा मसाल प्रचण्ड नेतृत्व र निर्मल लामाको
चौम र रूपलाल विश्वकर्माको सर्वहारा श्रमिक सङ्गठनलाई चाहिँ एकताबद्ध बनाई एकता केन्द्र चाहिँ बनाए। 2047 को अन्त्यतिर मोहन विक्रमबाट विद्रोह गरी हरिबोल गजुरेल नेतृत्वमा डाक्टर बाबुराम भट्टराई लगायतका नेकपाका एकता केन्द्रमा चाहिँ प्रवेश गरे। 2048 महाधिवेशनबाट प्रचण्डको दीर्घकालीन जनयुद्धको चाहिँ कार्यदिशा पारित भयो। 2048 सालमा संसदीय निर्वाचनमा प्रतिनिधि सभाबाट 9 र राष्ट्रिय सभामा 2 गरी 11 सिटमा चाहिँ यो पार्टी विजय भयो। 51 मा सम्मेलन भएपछि चाहिँ निर्मल लामाहरू फेरि पार्टीबाट बाहिर गइसकेपछि निर्मल लामा, नारायण काजी श्रेष्ठ, अमिक शेरचन, लीलामणि पोखरेल मिलेर 2051 सालमै एकता केन्द्र भन्ने गठन गरे भने 2051 सालमै प्रचण्ड नेतृत्वमा रहेको नेकपा एकता केन्द्र चाहिँ जुन थियो त्यसको चाहिँ तेस्रो विस्तारित बैठकबाट नयाँ जनवादी क्रान्तिको राजनीति पारित गर्दै त्यो चाहिँ नेकपा केन्द्रलाई चाहिँ नेकपा माओवादीमा कन्भर्ट गरेर चाहिँ माओवादीको स्थापना भएको देखिन्छ। 2052 फागुन 1 मै जनयुद्ध घोषणा गरेको माओवादीले 2055 गरी 2057 मा चाहिँ तपाईको फागुनमा चाहिँ पार्टीको दोस्रो अधिवेशन गरेर चाहिँ प्रचण्ड पद संश्लेषण गर्यो। 2062 असोजमा फेरि माओवादी आन्दोलनको दौरानमै माओवादीले बैठक गरेर लोकतान्त्रिक गणतन्त्रको कार्यदिशा पारित गरिसकेपछि 2062 मङ्सिर 7 गते चाहिँ माओवादी र संसदीय दलबीच चाहिँ 12 बुँदे सहमति भयो। त्यसैको बलमा चाहिँ 2062-63 को आन्दोलन भयो। फलस्वरूप 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएर चाहिँ जनयुद्धले शान्तिपूर्ण रूप लियो। 64 चैत 28 गते संविधान सभाको निर्वाचन भयो। 65 श्रावण 32 गते प्रचण्ड नेपालको पहिलो गणतन्त्र नेपालको चाहिँ प्रधानमन्त्रीको रूपमा उभिए भने जनयुद्ध पूर्वमा टुक्रिएका नेकपा एकता केन्द्र, मसाल, नेकपा माओवादी बीचमा चाहिँ एकता भएर चाहिँ माओवादी केन्द्रको स्थापना भएर एउटा माओवादीको लिगेसी पनि यसरी आएको पाइन्छ। उतातिर एमालेको लिगेसी त्यसरी वृद्धि भएको थियो भने विभिन्न समूहगतबाट चाहिँ तपाईको यता माओवादीको पनि यसरी अगाडि बढ्दै गइआएको थियो। यो सँगसँगै यसरी विभिन्न आरोह अवरोहमा माओवादीहरूले लडेर आइरहेका थिए भने यस्तै यस्तै गरेर तपाईको एमालेपट्टि पनि तपाईहरुको डिफ्रेन्ट पार्टीमा डिफ्रेन्ट वैचारिक नीतिहरूलाई चाहिँ परिमार्जन गर्दै गर्दै जनताको बहुदलीय जनवाद लिएर चाहिँ यतातिर चाहिँ एमाले पनि अगाडि बढिरहेको थियो। त्यस्तै गरेर तपाईको जब शान्ति सम्झौता भयो, शान्ति सम्झौतापछि संविधान सभाको चुनाव भइसकेपछि संविधान सभाको चुनावपछि यिनीहरूले बेहोरेको नतिजा सम्पूर्ण कुरालाई हेरेर चाहिँ 2074 सालमा चाहिँ फेरि एकचोटि वाम एकतामा चमत्कारिक एउटा कुरा आयो। त्यो चाहिँ के थियो भने नेकपा माओवादी केन्द्र जुन चाहिँ तपाईको त्यतिखेरको माओवादी केन्द्र र नेकपा एमाले बीचमा चाहिँ के भयो भने गठबन्धन बन्यो। कहिले 2074 असोज 17 गते र उनीहरूले चाहिँ आउँदो संघीय निर्वाचनमा दुवैले चाहिँ संयुक्त घोषणापत्रबाट अगाडि बढ्ने भनेर चाहिँ एउटा गठबन्धन तयार गरेर 2074 मङ्सिर 10 र 11 गतेको निर्वाचनमा झन्डै 2/3 को जनमत हासिल गरेर 2074 फागुनमा चाहिँ केपी ओलीलाई चाहिँ वामपन्थी सरकारको नेतृत्वमा पठाए। 2075 जेठ 3 गते माओवादी र एमाले बीचमा पार्टी एकताको घोषणा भयो। पार्टी एकतालाई चाहिँ तलैसम्म के तपाईको विभिन्न पार्टीको कार्यकर्ता पंक्तिसम्म चाहिँ लग्ने भन्ने कुरा यसले चाहिँ पारित गरिसकेपछि तपाईको यो एकता अभियान चाहिँ अगाडि बढेको देखिन्छ। यो एकता अभियान सँगसँगै पार्टीभित्र भएका विभिन्न आरोह अवरोह भनौँ या त्यहाँभित्र भएका विभिन्न सम्झौताहरूलाई यहाँ विशेष गरेर पार्टीहरूले सम्झौता भन्ने गरिरहेका छन्। त्यो सम्झौता प्रधानमन्त्री आलोपालो हुने या पदको लोभका डिफ्रेन्ट किसिमका बहाना बनाएर फेरि पार्टीभित्र चाहिँ एउटा नयाँ किसिमको भुमरी सिर्जना गरे, जसको फलस्वरूप केपी शर्मा ओलीले चाहिँ पार्टीभित्र मलाई एकदमै काम गर्न गाह्रो भएको र पार्टीलाई चाहिँ अब नयाँ फ्रेस म्यान्डेटका साथ आउनु पर्छ भनेर चाहिँ 2077 पुस 5 गतिको दिन चाहिँ तत्कालीन प्रधानमन्त्री रहेका केपी शर्मा ओलीले चाहिँ फेरि प्रतिनिधि सभाको जुन चाहिँ थियो प्रतिनिधि सभालाई नै भङ्ग गरेको देखिन्छ। यो भइसकेपछि त्यसै अन्तर्गत तपाईको 2077 फागुन 11 मा चाहिँ सर्वोच्चले फेरि यो फैसलालाई उल्टाएर चाहिँ संसदलाई पुनर्स्थापना गर्यो भने त्यसै फागुन 23 गतेको चाहिँ फैसला फेरि एउटा नयाँ फैसला गर्यो, जसमा चाहिँ नेकपा
जुन चाहिँ पार्टी बनेको थियो त्यो नेकपा पार्टी चाहिँ कुनै वैधानिक रूपमा बनेको थिएन। तपाईहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्र जुन थियो पहिलेकै स्थानमा जानु भनेर चाहिँ तपाईको सर्वोच्चले चाहिँ नयाँ फैसला सुनाइसकेपछि फेरि त्यो रहेको तपाईको जुन कम्युनिस्ट एकतामा जुन बतेको नेकपा भन्ने जुन पार्टी बनेको थियो त्यो दुई धारमा टुक्रिएर नेकपा एमाले र नेकपा माओवादी केन्द्रको रूपमा चाहिँ दुईटा अलग अलग धारमा बन्यो। त्यसै फैसलाको जगमै जब तपाईको दुईटा धार छुट्टिसकेपछि नेकपा एमाले चाहिँ अलगै धार लियो भने नेकपा माओवादीले चाहिँ आफ्नो पूर्वोत्तर अवस्थामै गएर बस्यो। सँगसँगै त्यो भित्र पार्टीभित्र जब नेकपा रहँदाखेरि जब विभिन्न किसिमका आरोप अवरोधले गर्दा पार्टीभित्र विभिन्न किसिमका जता भनौँ या त्यहाँभित्र जुन अन्तरसङ्घर्षले गर्दा चाहिँ नेकपा एमालेमा फेरि फुटको संज्ञा आयो र जसको फलस्वरूप त्यहाँभित्र चाहिँ माधवकुमार नेपाल र तपाईको झलकनाथ खनालले चाहिँ एउटा नयाँ कोर्स सुरु गरे जसलाई चाहिँ नेक्स्ट पार्टी एकीकृत समाजवादीको रूपमा अगाडि बढाए भने केपी शर्मा ओलीको नेतृत्वमा नेकपा एमालेलाई चाहिँ त्यसमै रह्यो र त्यसमा केही माओवादीका तर्फबाट आएका नेताहरू पनि सम्मिलित भएर नेकपा एमाले रह्यो भने त्यस्तै तपाईले एकीकृत समाजवादी एउटा धार छुट्टियो भने हालसालै आएर चाहिँ वामदेवले चाहिँ फेरि एउटा चाहिँ दल चाहिँ घोषणा गरे जुन चाहिँ तेस्रो टुक्रा भन्नुपर्छ। त्यसको नाम चाहिँ नेकपा एकता राष्ट्रिय अभियान भनेर चाहिँ उहाँले घोषणा गरेको देखिन्छ। यसरी विभिन्न कालखण्डमा चाहिँ एकताको नाममा भनौँ या पदको लोभले सिद्धान्तको कुराले चाहिँ यहाँका नेपालका कम्युनिस्टहरू चाहिँ डिफ्रेन्ट टुक्रामा विभिन्न कित्तामा चाहिँ बाँडिएर सत्तामा कसरी पुग्ने सत्ताको बार्गेनिङ कसरी गर्ने भनेर चाहिँ आफूहरूलाई उभ्याएको पाइन्छ। यस सँगसँगै जुन अहिले चाहिँ तपाईको हाम्रो चाहिँ मार्केटमा फेरि पनि एउटा के नयाँ हल्ला देखिन्छ भने अझै पनि हाम्रो चाहिँ नेकपा एमाले लगायत विभिन्न राजनीतिक जुन चाहिँ वाम घटक दलहरू छन् उनीहरूको बिचमा चाहिँ एकता गर्नुपर्छ भनेर वामदेवले चाहिँ नयाँ कोर्स सुरु गरेको भेटिन्छ। साथसाथै मिडियाहरूमा पनि वाम एकता हुन लागेको जस्तो सङ्केतमा चाहिँ विभिन्न हेडलाइनहरूमा चाहिँ समाचारहरू सम्प्रेषण गरेको पाइन्छ। भने आजको भिडियो यहाँलाई कस्तो लाग्यो कमेन्ट सर्कलमा गएर चाहिँ तपाईले चाहिँ हामीलाई चाहिँ प्रतिक्रिया दिनुहोला। साथसाथै हाम्रो आरएनए नेपाली युट्युब च्यानललाई सब्स्क्राइब गरी सहयोग गरिदिनु होला। धन्यवाद।